मेरो हार्दिक अभिवादन। हाम्रो कुरा माइन्ड टेक्नोलोजीकै सेरोफेरोमा बोल्दै थियो र त्यही कुरालाई म कन्टिन्युटी दिन चाहन्छु। धरती बडो अजीब छ। कतै खनेर हेर्नुस् पेट्रोल भेटाइन्छ, कतै खनेर हेर्नुस् सुन भेटाइन्छ, कतै खनेर हेर्नुस् कोइला भेटाइन्छ, कतै खनेर हेर्नुस् हीरा भेटाइन्छ। धरती अनौठो छ, खन्नु पर्छ, भेटाइन्छ केही न केही। तर दुर्भाग्यवश मान्छेले खन्नै छोडिदिए। 95% मान्छे खन्नै चाहँदैन। अरूले खनेर कोइला झिकेपछि त्यो बोक्न चाहन्छन्। उनीहरूलाई मजदुर भन्छ। 95% मान्छे अरूले गरिसकेको कामको, अरूले गरिसकेको अभियानको लाभ उठाउन चाहन्छन्, आफूले रिस्क मोल्न चाहँदैन। त्यसकारण 95% मान्छे जम्बिसको रूपमा बाँचिरहेको हुन्छ, चल्ता फिर्ता लास। इङ्ग्लिसमा जम्बीको अर्थ हुन्छ लास त लास, तर हिँडडुल गर्न सक्ने लास। 95% मान्छेको जीवन जम्बी भन्दा रत्ती पनि बढी हुँदैन। 5% मान्छेले मात्रै रिस्क मोल्न तयार हुन्छ। त्यसकारण संसार उनीहरूकै हातमा पर्छ। संसारमा छन त सबै छन्, खन्नु पर्छ र खन्नलाई मान्छे राजी छैन। अरूले खनिसकेको कुरालाई उठाउने राजी भएर कुनै अर्थ छैन। याद राख्नुहोस् यो कुरालाई, अरूले खनिसकेपछि कुनै अर्थ छैन त्यसको। खन्ने काम तपाईले गर्नुपर्छ। यु हेभ टु बी ओरिजिनेटर। तपाईं मौलिक हुनु पर्यो। याद राख्नुहोस् यो कुरालाई, क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए किनभने उनी खोज्न खन्न राजी थिए, रिस्क मोल्न राजी थिए, अनन्त समुद्रमा हराउन रुचाउँथे। यसरी हराउँदै लड्दै पड्दै क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए। त्यसपछि उनी स्पेन फर्के। स्पेनमा उनको भारी स्वागत भयो। राजादेखि लिएर रङ्कसम्म समग्र ठाउँमा, सम्पूर्ण ठाउँमा उनको स्वागत भयो। उनी रातारात विश्वविख्यात बने। उनी रातारात गरीब जिन्दगीबाट अमीर बने। उनी रातारात इज्जत सम्मानको भागी बने। मात्र उनले गरेको एउटै कुरा थियो कि केही जमिन जो अघि नै थियो धरतीमा त्यसलाई पत्ता लगाउने अरू के पनि गरेको थिएन क्रिस्टोफर कोलम्बसले। एउटा भएकै जमिन पत्ता लगाउनु हो। आज अमेरिका हामी नेपालीहरू पनि गइरहेका छौँ, तर हाम्रो कुनै जय जयकार हुँदैन। किन भन्नाले अमेरिका त पत्ता लगाइसकेको कुरा, अब हामी गएर तात्तोले छाड्छौँ।
ओरिजिनेटरले पत्ता लगाइसकेपछि त्यसपछि अब जो कोही जाओस् त्यसको कुनै अर्थ रहँदैन। याद राख्नुस्, हिलेरीले, एडमन्ड हिलेरीले सगरमाथा चढे तेन्जिनको साथमा, त्यसकारण उनको नाम अमर छ। मानव जातिको इतिहासमा तेन्जिङको नाम अमर साहित्यको रूपमा, अमर व्यक्तित्वको रूपमा लिन्छ। क्रिस्टोफर कोलम्बसको जीवनमा पनि भयो। उनी फर्के देशमा, उनको स्वागत भयो धुमधाम। र सबभन्दा रमाइलो कुरा, उनका विरोधीहरू पनि धेरै निस्के। किनभने कोही पनि मान्छे यस्तो धरतीमा हुँदैन जसको विरोधी हुँदैन। विरोधी भएन भने त त्यसको अर्थै भयो। किनभने कुनै पनि वस्तुको छाया हुन्छ, छाया भएन वस्तु पनि छैन। छाया छ यसको मतलब वस्तु छ, र छायामा अल्मलिनु पर्दैन, वस्तु कहीँ खोज्नु पर्यो। त्यसकारण छायाले कायाको भ्यालु कम गर्दैन। काया छ त छाया छ, विरोधी। उनका हजार विरोधी निस्के र विरोधीहरूको तर्क के थियो भने कोलम्बसले पत्ता लगाएको अमेरिका धेरै ठुलो कुरा होइन। अमेरिका पहिल्यै थियो, त्यहाँ जहाजमा चढ्दै गए, यात्रा गर्दै गए, ढुवाको भेट्यो, उनलाई के को सम्मान दिनु परेर? उनले त बाई चान्स भेटेको अमेरिका, आउँछु भनेर त इन्डिया आएको, इन्डिया खोज्नु भनेर आएको, अमेरिका भेट्दा। यस्तो मान्छेलाई किन त्यत्रो सम्मान दिनु पर्यो? किन त्यत्रो सम्पत्ति उसको लागि न्यौछावर गर्नु पर्यो? आवश्यकै छैन। विरोधीहरूको तर्क पनि एक किसिमबाट ठिक छ। कोलम्बसलाई एउटा सभामा बोलाए र त्यो सभामा विरोधीहरूको तर्क यही थियो कि तपाईले पत्ता लगाउनु भएको अमेरिका पहिल्यै थियो, तपाईँ इन्डिया जाने भनेर आएको, अमेरिका पत्ता लगाए के ठुलो काम भयो? तपाईलाई यत्रो सम्मान दिनुको हामीले कुनै टुक देखिनौँ, कुनै टुक छैन। अनि त्यतिकैमा क्रिस्टोफर कोलम्बसले एउटा फूल चट्ट टिपे, एउटा फूल, कुनै फूल चट्ट चाहिँ टिपे यसरी, अनि विरोधीहरूलाई च्यालेन्ज दिए कि यो फूललाई ठड्याएर राख्न सकिन्छ? बिना आड, बिना कुनै पनि टेको नदिकन ठड्याएर राख्न सकिन्छ? यदि कसैले राख्न सक्यो भने त्यो सक्ने मान्छे महान ठान्नु पर्यो, होइन त? डेफिनेटली हो, सबैले माने। त्यसमै यो फूललाई ठड्याएर राख्नु। ल, यस्तै एउटा फूल क्रिस्टोफर कोलम्बसले विरोधीहरूलाई दिएछ। अब ठड्याउने कसरी ट्राई त गरे विरोधीहरूले, कहिले यसरी टाक्क राख्न खोजे लड्छ, यसरी राख्न खोजे लड्छ। अब कसरी ठड्याउने? यो त सम्भवै छैन। विरोधीहरू हारे। कहाँ सम्भव हुन्छ? फूललाई ठड्याउन हामीले त सकेन। अब तपाईले ठड्याएर देखाउनुस् त। ठड्याएर क्रिस्टोफर कोलम्बस मुसुक हाँसेर ठड्याइदिए उल्टो यसरी, ल ठडी। आखिर ठड्याउनु त भनेको थिएँ मैले, तपाईहरुलाई केही भने थिएँ, फूललाई ठड्याउनु त्यो पनि सकेन तपाईहरुले। कोलम्बसले ठड्याइदिसकेपछि सबै मान्छे विरोधीहरूले एक स्वरमा चिच्याउन थाले, त्यो त सिम्पलै छ नि, हामी पनि गर्न सक्छौं, हामी पनि ठड्याउन सक्छौं यसरी त। ठीक छ, तपाईहरुले पनि सक्नुहुन्छ, सक्दैन भनेको छुइन मैले, तर सकेको भए अघि किन नठड्याएको त? त्यसकारण याद राख्नुस्, फूललाई ठड्याउन त सबैले सक्छ, तर सबभन्दा पहिला ठड्याउने आइडिया जसमा आयो त्यही मान्छे मुकद्दरका सिकन्दर हुन्छ। त्यही मान्छे वास्तविक मान्छे हो, अरु त जम्मै 95। ओरिजिनेटर त त्यही मान्छे हो, याद राख्नुस्। किन भन्नाले फूल त सिम्पलै हो यसरी ठड्याउनु, तर त्यो आइडिया पहिला ल्याउनु
That is the point. यसकारण याद राख्नुहोस्, धरतीमा कतै पेट्रोल छ, कतै सुन छ, कतै चाँदी छ, कतै हीरा छ, कतै कोइला छ, त्यो त सबैलाई थाहा छ। तर त्यसलाई सबभन्दा पहिला हात लगाउनु, सबभन्दा त्यसलाई पहिला हस्तगत गर्नु, त्यो पो च्यालेन्जको कुरा। त्यसैले सकल पदार्थ है जगमाही, तुलसीदास को यो वचन, सकल पदार्थ है जगमाही, भाग्यहीन नर पावत नाही। यानी भाग्यहीनले यो पाउँदैन। तुलसीदासले यसलाई भाग्यसँग जोड्नु भयो। मैले अलिकति मोडिफाई गर्नुपर्छ। सकल पदार्थ है जगमाही, कर्महीन नर पावत नाही। यानी कर्म भनेको एक्सन, कर्म गरेन भने के पाउनु, रिस्क लिएन भने के पाउनु। सकल पदार्थ है जगमाही, रिस्क विहीन नर पावत नहीं। रिस्क लिने जसले आँट गर्दैन उसले के पनि पाउँदैन। छ त छैन, नभएको के छ। त्यसकारण धरतीमा कुनै पनि चीजको कमी छैन, कुनै पनि चीजको खाँचो छैन। त्यो कुरा धेरै गाह्रो पनि होइन। जसरी फुललाई ठड्याउनु गाह्रो होइन, तर त्यो आइडिया ल्याउनु, द्याट इज द पोइन्ट। त्यो पो गाह्रो कुरा। यही सन्दर्भलाई जोड्दै म दुईजना महानतम व्यक्तित्वको चर्चा गर्न गइरहेछु, जसले माइन्ड टेक्नोलोजीलाई उपयोगमा ल्याएर विश्वविख्यात भए। दुवै ती व्यक्ति हल्यान्डवासी। एकजनाको नाम हो पीटर हर्कॉस, अर्को मान्छेको नाम हो गेरार्ड क्रोसेट। दुवै हल्यान्डका। पीटर हर्कॉस र गेरार्ड क्रोसेट, यी दुईजना व्यक्तित्व हामी जम्मै मानव जातिको लागि प्रेरणाका स्रोत छन्। याद राख्नुहोस्, यिनीहरूलाई म पोइन्टर भन्छु। पोइन्टर भनेको एरो, यहाँबाट जानु भनेर लेखेको हुन्छ, उसले केही पनि गर्दैन, तर त्यो एरोको आधारमा हामी ठाउँमा पुग्छौँ। त्यस्तै उनीहरू पोइन्टर्स छन्। पीटर हर्कॉस एउटा मजदुर, याद राख्नुहोस्, एउटा मजदुर जसको काम घरमा रङ रोगन लाउने। यही रङ रोगन लाउने क्रममा उनी घरको छानोबाट खसेछ, भर्याङबाट हुँदै लडेछ, बेहोस। 4 दिनसम्म अस्पतालमा कोमामा रहे। कोमा भनेको मूर्छामा, बिल्कुल मूर्छा। तर 4 दिनपछि जब पीटर हर्कॉसलाई होसमा आयो, त्यो बेला उनमा साइकिक एबिलिटी डेभलप भइसकेको थियो। त्यसो भनेको उनी भित्रको चेतना भित्र गढेको धन बाहिर निस्किसकेको थियो। याद राख्नुहोस् यसलाई, जसरी धरतीमा सुन छ, चाँदी छ, खन्नु पर्छ, त्यस्तै हाम्रो चेतना भित्र पनि, हाम्रो सुसुप्त मन भित्र पनि त्यस्ता अनन्त शक्ति सुतिरहेको, छुपिरहेको हुन्छ, त्यसलाई खन्न सक्नु पर्ने हो। त्यो हामी खन्दैनौँ। पीटर हर्कॉस जो मूर्छाबाट बिम्जना साथ नै त्यो सम्पूर्ण शक्ति उनको हातमा परिसकेको थियो। किनभने उनलाई चाहिँ नाडी जाँच्ने, नाडीमा छुने नर्सले छुना साथ नै झाललल उनको आँखा अगाडि के आए, यिनी नर्सले हिजो मात्रै आफ्नो ब्याग रेलवे स्टेसनमा हराएका थिए। अनि नर्सलाई भनिहाल्नु, सिस्टर तपाईको एउटा ब्याग हिजो हराएको होइन है? हिजो हराएको कसरी थाहा भएको तपाईलाई? किनभने तपाई यहाँ 4 दिनदेखि मूर्छामा, आज भर्खर आँखा खुल्यो, मेरो ब्याग हराएको हिजो कसरी थाहा भयो?
तपाईले छुनासाथ मेरो आँखा अगाडि आयो के त्यो ब्याग है? अनि कहाँ छ त त्यो ब्याग? हराइरहेको छ मेरो, भन्नुहोस् त। त्यो रेलवे स्टेसनमा स्टेसन मास्टरले बाइ मिस्टेक भित्र लगेछ, गएर हेर्नुहोस्। साँच्चै गएर हेर्दाखेरि ब्याग भयो। उनको त्यो फर्स्ट साइकिक एबिलिटीको अथवा उनको सुषुप्त मनमा रहेको जुन चेतना हो, जुन प्रोग्राम हो, त्यो खुलेको पहिलो अवस्था थियो। याद राख्नुहोस् यो कुरा। उनको नाम हो पिटर हर्कस। र त्यसपछिबाट कसैले उनलाई छुनासाथ नै, कसैलाई उनले छुनासाथ नै त्यो मान्छे कहाँ छ, के गरेर बसेछ, हिजो कस्तो थियो, भोलि के हुनेवाला छ, झल्ला लाला आँखा अगाडि आइदियो। पिटरले हर्कसलाई हल्यान्डमा पछि साइकिक डिटेक्टरको रूपमा स्वीकार गर्यो। साइकिक डिटेक्टर जसले अपराधीहरूले छोडेर गएको चुरोटको ठुट्टो या भनौं अपराधीले युज गरेको रुमाल, ह्याङ्की, जस्तै चाहिँ अपराध गरेको ठाउँबाट एउटा ह्याङ्की भेटाइयो, त्यसलाई छुनासाथ नै यो कसको ह्याङ्की हो, झललल आँखा अगाडि आउने। अब त्यो अपराधीले कसरी हत्या गरेको त्यो पनि अगाडि आउने। अहिले त्यो अपराधी कहाँ छ त्यो पनि आँखा अगाडि आउने। क्यान यु इमेजिन इट? यसरी पिटर हर्कसले कैयन मर्डर केस, हत्याको केसमा, बालकहरू हराएको केसमा पुलिसलाई सहयोग गर्यो। जहाँ कि पुलिस विभागले सम्पूर्ण वैज्ञानिक उपकरण लगाएर पनि पत्ता लगाउन नसकेको, सुल्झाउन नसकेको केसलाई उनले हातले छुनासाथ त्यो देखेर उनले जुन भने प्राय जसो मिल्यो। यो पिटर हर्कसको कुरा छ। गेराल्ड क्रुसेटको कुरा त्यो भन्दा पनि अचम्मको। याद राख्नुहोस्, यहाँ गेराल्ड क्रुसेटको कुरा गर्दैछु म। उनी पनि हल्यान्डमै जन्मेका। गेराल्ड क्रुसेटले 6 वर्षको उमेरमा आफ्नो साइकिक एबिलिटी डेभलप भएको पाए। कुनै एक्सिडेन्ट होइन, बाई बर्थ। याद राख्नुहोस्, यहाँ पिटर डी हर्कसले बाई बर्थ पाएको थिएन। त्यो पिटर हर्कसमा एक्सिडेन्टली आएको थियो त्यो क्यापेसिटी। जबकि गेराल्ड क्रुसेटमा जन्मजातै 6 वर्षको उमेरमा नै उनले आफ्नो साइकिक एबिलिटी सुरु गरे एक्सपिरियन्स गर्न। अनि त्यो साइकिक एबिलिटी 6 वर्षको बच्चाले आमा बाउलाई, दाइ भाइलाई यताउता बताउँदा उनले बढी मार खानु पर्यो। यो पागल भयो। किन भन्नाले उनले देख्ने गजबको कुरा, पछि हुने घटना पहिल्यै देख्ने। अनि यो कुरा बताउन थाल्यो भने आमा बाउदेखि लिएर टिचरहरूदेखि लिएर सबैले उसलाई चाहिँ गिल्ला गर्ने, कहिलेकाहीँ पिटाइ खाने उसले। याद राख्नुहोस्, यो घटना बडो मननीय छ। कुनै मान्छेले जन्मजात पनि त्यो गुण ल्याउँछ, तर त्यसलाई नचिन्ने आमा बाउ, त्यसलाई नचिन्ने सोसाइटी, समाज, सभा समाज भइदियो भने त्यो गुणको निन्दा हुन्छ, प्रशंसा हुँदैन। गेराल्ड क्रुसेटले मार खाए धेरै। त्यसकारण उनले 13 वर्षपछि स्कुल पनि छोड्नु पर्यो। किन भन्नाले उनी चारैतिरबाट यो मान्छे खत्तम, यो पागल, जे पाए त्यही बताउँदै हिँड्ने। 13 वर्षसम्ममा एउटा गरिबमा परिवारमा जन्मियो, आमा बाउबाट गिल्ला भयो। गेराल्ड क्रुसेटको त्यो क्यापेसिटी उनमै रह्यो। कसैले पनि त्यसको मर्म बुझ्न सकेन, अर्थ बुझ्न सकेन, किनभने उनी सानै पनि थिए। पछि बल्ल गएर एकजना प्यारासाइकोलोजिस्ट, टेन हाफ भन्ने एकजना साइकोलोजिस्टले, प्यारासाइकोलोजिस्ट, परामनोविज्ञले गेराल्ड क्रुसेटलाई भेटाएछ। त्यहाँदेखि गेराल्ड क्रुसेट रातारात वर्ल्ड फेमस। किन भन्नाले
आमा बाउ दाइ भाइले त्यसको काम लिन सकिरहेको थिएन, उल्टो निन्दा गर्दै थियो आफ्नै छोरालाई। किन भन्नाले यो जथाभावी भनेर हिँड्नु। तर टेन हाफ त साइन्टिस्ट मान्छे, उनले ल्याबमा लगेर टेस्ट गरे, प्यारासाइकोलोजिस्ट, सयौं टेस्टमा उनी खडा उत्रे। त्यसपछि गेराल्ड क्रुसेट वर्ल्ड फेमस बन्नलाई बेर लागेन। किन भन्नाले उनको काम पनि त्यही हो, बच्चा हरायो अथवा सामानहरू हराए अथवा अपराध भए आदि इत्यादि घटनाहरू जुन कि हामी सामान्य मान्छेलाई असम्भव लाग्छ, त्यो कुरा गेराल्ड क्रुसेटले पनि फटाफट प्याट पाट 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 भन्न सक्ने, आँखा अगाडि झललल आउने। यसरी उनी वर्ल्ड फेमस बने र उनले पनि पुलिस विभागलाई सबभन्दा बढी हेल्प गरे। गेराल्ड क्रुसेटको ख्याति त युरोपको एउटा होइन 6 वटा मुलुकका पुलिस विभागले गेराल्ड क्रुसेटलाई युज गरे। एउटा मात्र होइन, अब भनौँ एउटा देशमा तपाईँ एक देशको चाहिँ कर्मचारी सिआइडी अथवा केही भन्नुहोस्, त्यो बनिसकेपछि अर्को देशमा त काम गर्न सकिँदैन। तर गेराल्ड क्रुसेटको सम्मान, गेराल्ड क्रुसेटको क्यापासिटी यति बढ्दै गएको थियो कि अन्य देशमा पनि युरोपको 6 वटा कमसे कम 6 वटा मुलुकले त उनलाई कुनै पनि अपराध भयो भने त्यो अपराधलाई पुलिसले सुल्झाउन सकेन भने सबभन्दा पहिला खोज्ने नै गेराल्ड क्रुसेट हो। याद राख्नुहोस्। यसरी गेराल्ड क्रुसेट आमा बाउबाट, परिवारबाट, साथीभाइबाट निन्दित भएर पढ्न पनि नसकेको केटा पछि गएर ऊ वर्ल्ड फेमस बने, किनभने उनले सङ्गत, ठिक मान्छेको सङ्गत पाए। त्यस्तै तपाईँ हामी जम्मै मान्छेमा पनि कुनै न कुनै क्यापासिटी ल्याएकै हुन्छौँ हामीले जन्मजातै। तर त्यो क्यापासिटीलाई बुझ्ने मान्छे अगाडि भइदिएन भने त्यो क्यापासिटीको प्रयोगै हुन सक्दैन। उल्टो तपाईँलाई के लाग्छ भने म खत्तम भएँ, किन भन्नाले मलाई कसैले बुझ्दैन भन्ने आत्मग्लानी लाग्छ। कतिपय हामीमा पनि त्यस्तै महान महान क्यापासिटी हुन्छ, किनभने कोही पनि मान्छे जन्मजातै क्यापासिटी लिएरै आउने। तर आमा बाबु दाइ भाइ सेरोफेरोमा बस्ने मान्छेले त्यो क्यापासिटीको कदर गर्न जानेन, सिकेन भने आत्मग्लानी उल्टो हुन्छ मान्छेलाई। गेराल्ड क्रुसेटको मामला त्यही थियो। अब यसको उल्टो पिटर हर्कोस, किनभने पिटर हर्कोस त गरिब परिवारमा जन्मेको पनि, उनको उमेरको आधा भाग त गरिबी भएर चाहिँ अगाडि बढेको पनि। तर अचानक उनी खसे उचाइबाट, अस्पतालमा परे, त्यसपछि उनको साइकिक एबिलिटी निस्क्यो। यसको मतलब के त भन्नाले हरेक मान्छेमा साइकिक एबिलिटी हुन्छ, अचम्मको एबिलिटी। साइकिक एबिलिटी भनेको ठुलो कुरा नमान्नुहोस् तपाईले, यो धरती मुनि कतै हिरा हुन्छ कतै सुन हुन्छ भने जस्तै हो, कतै पेट्रोल हुन्छ तर निकाल्नु सक्नु पर्यो। त्यस्तै यो हरेक खोपडी भित्र, यो धरती जस्तै खोपडी पनि गोलो छ नि, त्यसकारण जसरी पृथ्वी गोलो छ यो खोपडी पनि के गोलो छ, हाम्रो मस्तिष्क पनि त्यस्तै गोलगोलै छ। र यही मस्तिष्क भित्र त्यो क्यापासिटी हुन्छ, एउटा जन्मजातै त्यो प्रकट गर्न सक्ने खुबी आउँछ मान्छेमा, र कतिपय मान्छेमा त्यो जन्मजात प्रकट गर्न सक्दैन। किन भन्नाले परिवार, समाज आदि इत्यादिले त्यसलाई छेक्छ, त्यसलाई रोक्छ। किनभने परिवारमा विश्वास अलग्गै, आमा बाउको आस्था अलग्गै, आमा बाउले कदर गरिदिँदैनन्। याद राख्नुहोस् यसलाई। यस सन्दर्भमा एउटा कुरा आरडी ल्याङको चाहिँ प्रसङ्ग यहाँ बडो मार्मिक छ। विश्वविख्यात मनोवैज्ञानिक आरडी ल्याङ, उनले के भनेका थिए भने एक ठाउँमा भारतमा मानसिक रूपमा पागलहरूलाई पनि मुक्त पुरुष, ज्ञानी पुरुष, सन्त भनेर पुजिन्छन्। किनभने त्यहाँ चाहिँ सन्त बनेर बसेका कति मान्छे त फुस्केको मानसिक रूपमा, किनभने फुस्किएपछि पनि सन्तले जस्तो व्यवहार गर्न थाल्छ। जस्तै पागलहरूलाई पनि आमा बाउको मतलब हुँदैन, घरबारको मतलब हुँदैन, राष्ट्रको मतलब हुँदैन, जातिको मतलब हुँदैन, वर्गको मतलब हुँदैन, वर्णको मतलब हुँदैन, सङ्कटकालको मतलब हुँदैन, केही मतलबै छैन। आँखा मुख बढाएर लाल्ला गरेर हिँड्छ पागल पनि।
मुक्त पुरुषको पनि स्वभाव पनि त्यही हो, जे भए पनि ठिकै छ नि हाँस्ने। भनेपछि को मुक्त को पागल, को ज्ञानी को पागल थाहा पाउनु गाह्रो छ, बडो समस्या। त्यसैले आरडी ल्याङले के भनेका छन् भने भारतमा कैयन मुक्त पुरुषहरू भनेकाहरू मुक्त सुक्त कोही होइन, सन्तवन्त केही पनि होइन, यिनीहरू पागल सबै होइन प्राय। त्यस्तै अमेरिकाको मानसिक अस्पतालमा कति मान्छेलाई मुक्त पुरुष ज्ञानी पुरुषलाई यस्तै साइकिक एबिलिटी भएका कति मान्छेलाई चाहिँ साइकोलोजिकल्ली डिफेक्ट भयो भनेर थुनेर राखेका छन्। भारतमा त्यही क्वालिटी देखायो भने भगवान हुने, अनि अलिकति चमत्कार देखाउने मान्छे त भगवानै भनिदिन्छन् ठाडै आफूलाई। भारतमा त सजिलो छ, तर अमेरिकामा त्यस्तो क्वालिटी देखाउने मान्छेहरू उसले साइन्टिफिकल्ली प्रुभ गर्न सकेन भने पागल, उनले साइन्टिफिकल्ली अगाडि बढ्न सकेन भने पागल हुन्छ। युरोपमा अमेरिकामा त्यसकारण त्यहाँ पागल खानामा कति मुक्त पुरुषहरू, कति ज्ञानी पुरुषहरू, कति साइकिक एबिलिटी भएकाहरू त्यतिकै पढिरहेका छन्, सडिरहेका छन्। यसको एउटा उदाहरण म दिन चाहन्छु सन्दर्भ जोडेर। वुल्फ ग्याङ म्यासिङ जसले स्टालिनलाई थर्काइदिए। याद राख्नुहोस्, स्टालिनलाई थर्काउन सक्ने त्यो धरतीमा कोही पनि थिएन। ऊ डरायो भने हिटलरसँग मात्रै होला, किनभने शङ्काले। तर मलाई लाग्छ स्टालिनलाई त्यो धरतीमा थर्काउन सक्ने कोही पनि थिएन। ऊ एउटै मान्छेबाट मात्रै अलिकति सतर्क थिए त हिटलर, दुवै समकालीन। तर उनको देशमा स्टालिन जति शक्तिशाली मान्छे त कोही पनि थिएन। त्यसैले स्टालिनको अगाडि जो कोही मान्छे पनि हरेक कुरा मान्न राजी थिए। कुरा आयो वुल्फ ग्याङ म्यासिङ, जो पोल्यान्डको साइकिक एबिलिटी भएको मान्छे, पोल्यान्डको साइकिक एबिलिटी भएको मान्छे। उनले पनि सानै उमेरदेखि त्यो चाहिँ क्यापासिटी चाहिँ आफूमा पाए, त्यो साइकिक एबिलिटी। र यस कारणले वुल्फ ग्याङ म्यासिङ पोल्यान्डमा साह्रै फेमस थियो। पर्यो उनी ज्यू भएको नाताले हिटलरले त ज्यूलाई मार्दै हिँडेको, 60 लाख ज्यूलाई सिद्ध्याउने क्रममा वुल्फ ग्याङ म्यासिङको कुरा आयो। तर उनी चान्चुन मान्छे थिएन, साइकिक एबिलिटी भएको मान्छे कसरी समाउनु। त्यसकारणले हिटलरले वुल्फ ग्याङ म्यासिङलाई समात्नको लागि उनको टाउकोको मूल्य तोकेको थियो। त्यो बेला हिटलरको समयमा 2 लाख मार्क। याद राख्नुहोस्, 2 लाख मार्क, जर्मन मार्क। यदि कसैले वुल्फ ग्याङ म्यासिङको टाउको ल्याउन सक्यो भने 2 लाख जर्मन मार्क। त्यो बेला 2 लाख जर्मन मार्क भनेको आजै त धेरै ठुलो रकम थियो हाम्रो हिसाबले, त्यो बेला त एकदमै ठुलो रकम थियो। तर कसैले पनि उनको टाउको ल्याउन सकेन। हिटलरका सेनाहरूले पनि उनलाई चाहिँ समाउन सकेन। किन भन्नाले उनी साइकिक एबिलिटी भएको मान्छे। उनी चाहिँ भाग्दै रसिया पुगेछ। रसियामा त्यहाँ पनि साइकिक एबिलिटी भएका थुप्रै मान्छे थिए, तर अन्य साइकिक एबिलिटी भएका मान्छेको पावर चाहिँ वुल्फ ग्याङ म्यासिङको तुलनामा कम थियो। त्यसकारण हिटलरको अगाडि उनीहरूले टाउको उठाउन सकिरहेको थिएन, स्टालिनको अगाडि उनीहरूले टाउको उठाउन सकिरहेका थिएनन्। तर वुल्फ ग्याङ म्यासिङ एउटा अपवादको रूपमा निस्के। वुल्फ ग्याङ म्यासिङको फेम तुरुन्तै रुसमा फैलियो। जोसेफ स्टालिनको कानमा पर्यो यो म्यासिङ भन्ने मान्छे साह्रै चमत्कारिकले। अब कम्युनिजमको हिसाबले त मिल्दैन त्यस्तो कुरा, यानी यो त साइन्सको हिसाबले त मार्क्सले यस्तो व्याख्या गरेको छैन, एङ्गेल्सले यस्तो कुरा उठाएकै छैन। यो त जम्मै ढोङ भनेका थिए, धर्मलाई अफिम बताएका थिए। तर यो मान्छे या त ढोङ होला यो, या त के हो यो ढोङ हो कि वास्तविकता हो, यसलाई खोज्नु पर्यो। र यही कुरालाई ध्यानमा राखेर वुल्फ ग्याङ म्यासिङलाई बोलाइयो जोसेफ स्टालिनले। याद राख्नुहोस्, जोसेफ स्टालिनको दरबारमा वुल्फ ग्याङ म्यासिङ उभियो। जोसेफ स्टालिनले उनलाई एउटा पाठ दिए, यदि साँच्चै तेरो साइकिक पावर भन्ने हुने के छ नि, त्यो के हो त्यो हो। किनभने हामी त त्यसमा विश्वास गर्दैनौँ। यदि यो ठिक निस्क्यो भने
बेग्लै कुरा हुनेछ। यदि गलत निस्कियो भने तेरो गर्दनको खैरियत रहँदैन। एउटा रसियन गोली तेरो छातीको नाममा हुनेछ। मन्जुर वोल्फग्याङ मेसिङले स्वीकार गरे त्यो चुनौतीलाई र वोल्फग्याङ मेसिङले लाई दिएको काम के थियो? स्टालिनले भने मस्कोको र भन्ने ब्याङ्कबाट 1 लाख रुबल डकैत गर्ने। साइकिक डकैत, नामै साइकिक डकैत। किन डकैत भनेको त बन्दुक लिएर जानुपर्छ, त्यहाँ त गन लिएर होइन, ब्रेन गन लिएर जानु पर्छ। मसिन गन लिन पाउँदैन, ब्रेन गन। त्यसकारण साइकिक डकैत गरेर साँच्चै ऊ गयो साइकिक डकैत गर्नु। याद राख्नुहोस्, तपाईँ हामीले कहिले नसुनेको शब्द होला, साइकिक डकैत। गयो एउटा यस्तो कागज, प्लेन कागज बोके वोल्फग्याङ मेसिङले। यसमा त लेखेको छ प्लेन कागज, चेकको साइजमा, जुन एउटा चेक हुन्छ नि, चेक बुक, त्यसको साइजमा लेखे। अनि अगाडि गएर बैंकको अफिसरलाई बुझाए के भने यो चाहिँ स्टालिनको चेक हो, उहाँले पठाउनु भएको, मलाई चाहिँ 1 लाख रुपैयाँ निकाल्नु पर्यो यसबाट भनेछ। स्टालिनको चेक, त्यो पनि 1 लाख रुबल। अब अधिकारीहरू त्यतिकै तर्सिने, साइन मिल्छ कि मिल्दैन त्यहाँ कुरा। साइनको कुरा होइन, त्यो चेक होइन, खाली कागज। उनले हेरे, उल्टाई पल्टाई हेरे, टिक मार्क लगाउँदै गए। बैंकमा जसरी लगाउँछ नि, एउटा अफिसरले चाहिँ जान्छे माथिबाट टिक मार्क लगाए, टोके, टोक लगाए, तल आए, टोक लगाए, तल आए, जम्मैमा देख्ने 1 लाख पनि लेखेकै छ, साइन पनि मिलेकै छ, सबै चेक पनि देख्ने, जबकि त्यस ब्ल्याङ्क कागज। त्यसपछि लास्ट जसले चाहिँ क्यासियर, जसले चाहिँ पैसा दिनु थियो, उसले पनि हेरे, मिल्छ। त्यसपछि 1 लाख रुबल छिकेर पठाइदियो। त्यो लगेर चाहिँ स्टालिनको अगाडि बजारे। यही हो साइकिक डकैत। भन्नुस्, पुराका पुरा 1 लाख रुबल भनिन्छ। स्टालिन त्यो बेला पसिना पसिना भयो। लाइफमा कहिले पनि नथर्किने मान्छे, आयरन म्यान, त्यो बेला थर्कियो। किन भन्नाले यो मान्छेले त जे पनि गर्न सक्ने रहेछ, जे पनि गर्न सक्छ। अब खाली कागज लिएर 1 लाख रुबल निकाल्न सक्छ भने यो मान्छेले जे पनि गर्न सक्छ। पछि यो साइकिक डकैत भन्ने हल्ला भएपछि, न्युजमा आएपछि, जुन हाकिमले साइन गरे नि पैसा दिनको लागि, उसलाई हार्ट अट्याक भयो। किनभने स्टालिनले उनलाई तुरन्तै सिध्याइदिन सक्छ। साइकिक डकैत। अर्को एउटा घटना जोडिएको छ वोल्फग्याङ मेसिङसँग। स्टालिनले उनलाई अर्को पनि एउटा टास्क दिए थिए। त्यो के त भन्नाले, उनको खोपामा, उनको कोठामा बिना उनको इजाजत पुग्नु। इज इट पोसिबल? यहाँ चाहिँ एउटा वडा अध्यक्षलाई भेट्न गाह्रो हुन्छ, मेयरलाई भेट्न गयो भने लाइन लाग्नुपर्छ, मन्त्रीलाई भेट्न कुर्नुपर्छ, प्रधानमन्त्रीलाई कति लामो होला, राजालाई भेट्न जानुस् के हालत होला। अब त्यो राजाको पनि राजा स्टालिन, जोसेफ स्टालिन, उनलाई भेट्न जानु पर्यो, त्यो पनि उनको स्वीकृत बिना। साइकिक भिजिटिङ रे क्या, साइकिक भिजिटिङ गर्नु पर्यो, त्यो पनि स्वीकार गरे। त्यो चुनौती पनि वोल्फग्याङ मेसिङ एकदम एक रात टाक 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 गए। अब सैनिकहरू त्यहाँ बसेको हुन्छ पहरा, त्यहाँ त पहरामाथि पहरा, पहरामाथि पहरा, पहरामाथि पहरा थियो। तर उनी अगाडि गए। उनले के भने म यस देशको कमान्डर इन चिफ। चिनेनौ कि क्या हो? यसरी हेरेछ तलबाट माथि, आवाज पनि मिल्दो मिल्दो, अनुहार पनि मिल्दो मिल्दो, ढ्याक्क सलामको। एउटा द्वार त पार भयो, अर्को त्यहाँ त कति द्वार छ, कति द्वार छ। यो शरीरमा 7 वटा चक्र पार गरेर यहाँ सहस्रारमा पुग्नु भन्दा गाह्रो थियो स्टालिनलाई भेट्न। एक द्वार पार भयो, फेरि अर्कोमा त्यही
उनको अनुहार, उनको बोली जम्मै त्यो देशको प्रधानमन्त्री, सरी त्यो देशको कमान्डर इन चिफ, जो प्रधानमन्त्री भन्दा पनि शक्तिशाली थिए त्यो बेला, उनलाई उनको नकल गर्नुपर्ने, ठ्याक्कै देख्ने। यसरी एक पछि अर्को अर्को पछि द्वार पार गर्दै स्टालिनसम्म पुगे र त्यसपछि जोसेफ स्टालिनले वोल्फग्याङ मेसिङलाई एउटा विशेषाधिकारको घोषणा गरे। यो मान्छेलाई रसियामा जहाँ जानु जे गर्नु छ छु भनिन्छ। रसियामा त्यो बेला 2 जना मान्छे मात्रै स्वतन्त्र थिए पुरा रसियामा, एउटा जोसेफ स्टालिन, अर्को वोल्फग्याङ मेसिङ, अरूको जम्मै बन्धन। अरू त कर्टेन, आयरन कर्टेन भित्र, आयरन वाल भित्र, कम्युनिजमको आयरन वाल भित्र कसैले केही गर्न सक्ने। तर वोल्फग्याङ मेसिङलाई त्यसो हुन्छ। र वोल्फग्याङ मेसिङको विशेषता हेर्नुहोस्, यदि ऊ इन्डियामा जन्मदो हो त ऊ भगवान हुन्थ्यो, त्यसमा ग्यारेन्टी। यदि वोल्फग्याङ मेसिङ इन्डियामा जन्मिदो हो या नेपालमा जन्मिदो हो त उसलाई भगवान घोषणा गरिन्छ, अरूले नगरे पनि ऊ आफैले गर्छ, किनभने यहाँको परिपाटी यस्तो। यहाँ त हरेक मान्छेले, एउटा जादुगरले पनि आफूलाई भगवान भन्न सक्ने ठाउँ, अनि हो भनेर लाग्ने मान्छे पूजा गरिहाल्छ त्यसको। वोल्फग्याङ मेसिङ भारतमा नजन्मेको कारणले गर्दा उनले भगवानको दर्जा पाएन, त्यति मात्रै कुरा हो। या त उनलाई अरूले भगवान भन्थ्यो या त ऊ आफै भगवान भन्थ्यो, किनभने वोल्फग्याङ मेसिङले म्यारिज गरेन, विवाह गरेन। भारतमा भगवान हुने तरिका यही हो। जस्तै साई बाबालाई सबैले भगवान, राइट, किनभने विवाह गर्नु भएन, विवाह नै गर्नु भएको छैन। जस्तै रजनीश, जस्तै कृष्णमूर्ति, जति पनि भगवानको दर्जा पाएकाहरू छन् नि हाम्रो भारतवर्षमा, बस वोल्फग्याङ मेसिङले म्यारिज गरेनन्। नम्बर 1, वोल्फग्याङ मेसिङ त्यत्रो चमत्कारी मान्छे भएर पनि ऊ कहिल्यै पनि जनमानसमा बस्न रुचाएनन्। उसले प्राय ऊ एकान्तमा बसे, जङ्गलमा बसे, गुफा कण्डरामा बसे। त्यो त एक्ज्याक्टली भगवान हुने क्वालिटी हो। त्यति हुँदो हो भारतवर्षमा त्यो भगवान। तर वोल्फग्याङ मेसिङ रुसमा जन्मिएको कारणले गर्दा, पोल्यान्डमा जन्मेको कारणले गर्दा, रुसमा चाहिँ उनको कर्मक्षेत्र भएको कारणले गर्दा उन पछि गएर उनलाई म्याक्सिमम उनको प्रयोग भनेको कसरी भयो त भन्नाले सर्कसमा, चटकमा चाहिँ प्रयोग भयो। क्यान यु इमेजिन? ठुलो ठुलो हजारौं हजारको मासमा चमत्कार देखाउने, सर्कस देखाउने आदि इत्यादिमा सीमित भयो। भगवानको दर्जा पाए, याद राख्नुहोस्। त्यसैले वोल्फग्याङ मेसिङलाई तपाईले साई बाबासँग तुलना गर्नुभयो भने यु विल बी पजल्ड। गेराल्ड क्रुसेडसँग साई बाबासँग तुलना गर्नुभयो भने यु विल बी पजल्ड। किनभने चमत्कार गेराल्ड क्रुसेडले यति गर्थ्यो कि हरेक दिन 100 जवान मान्छेलाई छोएर उपचार गर्दै थिए, टाक टाक छुँदै उपचार, 100 जवानलाई हरेक दिन। तर गेराल्ड क्रुसेड भगवान ठहरियो, न वोल्फग्याङ मेसिङ। याद राख्नुहोस्। मैले यसो भन्नुको मतलब साई बाबालाई निन्दा गरेको नभन्नुस्, त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा यस्ता क्यापेसिटी हामी हरेक मान्छेमा छ, हरेक मान्छेमा। तर हामीले त्यो क्यापेसिटी बाहिर निकाल्ने जमर्को कहिल्यै गरेनौं। त्यसकारण मात्रै यो हाम्रो लागि अचम्मको कुरा बन्यो। त्यसकारण यहाँ साई बाबाको निन्दा होइन, यस्ता क्यापेसिटी जन्मजात तपाईं हामी जम्मैले बोकेर आएको हो। तर त्यसलाई तपाईले युज गर्न खोज्नु भएन भने अनि हरे राम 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 हरे साई बाबा अथवा चाहिँ कुनै पनि चाहिँ धर्मगुरुको चाहिँ तपाईले खाली चाहिँ ताली मात्रै बजाएर जिन्दगी गुजार्नुहुन्छ। 20 वर्ष 30 वर्षदेखि भक्त बन्ने, अनि त्यो क्यापेसिटी जुन जुन महापुरुषहरूले देखाए त्यो क्यापेसिटी तपाईमा आएन भने त तपाई गुलाम भयो। भक्तिको आफ्नो अर्थ छ, मर्म छ, ठीक छ, तर त्यो क्यापेसिटी पनि त आउनु पर्यो तपाईमा। किन आउनु पर्यो त भन्दा त्यो तपाईको जन्मजात स्वभाव हो। इट इज जस्ट देयर, त्यो छ तपाईको जीवनमा। याद राख्नुहोस् त्यो कुरालाई।
यो तथ्यलाई बुझ्नुस्, त्यो क्यापासिटी जन्मजात हामी जम्मैमा छ। हामी जम्मै जन्मजात चाहिँ साई बाबा हुने क्यापासिटी छ हामीमा, या उल्फ ग्याङ म्यासिङ हुने चाहिँ क्यापासिटी छ। तर कसैले त्यो जन्मजात देखाए। यदि कसैले जन्मजात देखायो भने कसैले त्यसलाई साधनाबाट ल्याउँछ, लामो साधनाबाट। त्यति मात्रै फरक हो। या त साधना चाहियो, या त जन्मजातै मेनिफेस्टेसन हुनु पर्यो। हामीमा त्यो जन्मजातै मेनिफेस्ट भएन, त्यसकारण हामीले साधनाबाट ल्याउन सक्छौँ। अथवा अहिले वेस्टर्न वर्ल्डमा त्यसलाई एउटा नयाँ शब्द दिएको छ, नियर डेथ एक्सपिरियन्स। नियर डेथ एक्सपिरियन्स, एनडीई, नियर डेथ एक्सपिरियन्स, एनडीई भन्ने शब्दबाट यसलाई चिनिन्छ। कुनै पनि मान्छे एनडीई बाट गुज्रियो भने उनी भित्रको साइकिक एबिलिटी बर्स्ट भएर आउँछ एनडीई बाट। जस्तै साई बाबाको केस त्यही थियो। साई बाबाको यत्रो चमत्कारका कुराहरू हामीले देख्यौं सुन्यौं, र यो जम्मै घटना कसरी आयो त साई बाबा जस्तो एउटा गाउँमा जन्मेको मान्छेमा भन्नाले मैले पढे अनुसार उहाँ खेतमा चाहिँ हिँडिरहेको बेलामा सानै उमेरमा उहाँलाई एउटा बिच्छुले चाहिँ डङ्क मारेछ। त्यसपछि बिच्छुको पीडाले छटपट भएर लडेछ, बेहोस, एक्ज्याक्टली पिटर हर्कोसको जस्तै बेहोस। अनि त्यसपछि बिम्जे, जसरी पिटर हर्कोस बिम्जिएर नर्सले समाएको हातको आधारमा तपाईको ब्याग हराएको छ भनेर भन्ने क्षमता आयो, त्यस्तै साई बाबा पनि बिम्जिना साथ उनले के भने, ओहो म त सिर्दीको साई बाबाको अवतार हुँ। सिर्दीको साई बाबा त्यो बेला चमत्कारिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ बित्नु भयो। म त उनकै अवतार, उनकै जन्म हुँ म भनेर भने। अब कसले बताउने त्यो कुरालाई? त्यतिकै खुस्किया त भन्दो नै होला, खुस्किया होला छोरा भन्दो होला। तर उनले प्रमाणित कसरी गरिदिए भन्नाले नपत्या ल्याउनु फूल, सबैले यसरी फूल ल्याए यसरी, अनि उनको हातमा दे साई बाबाले आँखा बन्द गरेर फूल यसरी चाहिँ हानेको त त्यो फूलको अक्षर यसरी बनेर गयो, सिर्दी के साई बाबा अथवा सिर्दीको साई बाबा भन्ने जुन लेटर छ नि त्यो फूलैबाट लेखिन गयो। त्यो देख्न साथ सबै पछि। अब यति मात्रै गरेको भए पनि साई बाबा त्यति फेमस नहुने, तर कसरी हुनुभयो त भन्नाले त्यहाँदेखि चमत्कार घट्न थाल्यो। त्यहाँदेखि उहाँले चाहिँ विभूति निकाल्ने आदि इत्यादि चमत्कार गर्दा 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 अहिलेसम्ममा सबैले नमस्कार गर्नु। यो पनि नियर डेथ एक्सपिरियन्स हो, याद राख्नुहोस्। अब एउटा चाहिँ अर्को प्रसङ्ग सुनाउँछु म। एकजना विश्वविख्यात अमेरिकी हिलर हुनुहुन्छ ओल्गा ओराल। 1974 मा उनलाई वैज्ञानिकहरूले ल्याबोरेटरीमा उनको साइकिक एबिलिटी टेस्ट गर्न खोजे। उनले गरेको केही पनि होइन, एउटा कोइन सिक्का भनौँ एक मोहरको अथवा नेपालीमा भन्दा डबल चाहिँ एउटा दिए। साइन्टिस्टहरूले उनलाई च्यालेन्ज के दिए भन्नाले यो डबललाई हातले छोएर त्यसको वजन बढाउन सक्छौ, किनभने तिम्रो एनर्जी साइकिक एनर्जी पास गरेर त्यसको वजन बढाउन सक्छौ, त्यो सक्यो भने मात्रै वैज्ञानिकहरूले तिम्रो शक्तिलाई मान्नेछ। ओल्गा ओरालले त्यसलाई स्वीकार गरे चुनौती। उनले हातले यसरी टच गरेर त्यसलाई एकछिन मेडिटेसन गरेर सिक्काको वजन बढाइदिए वैज्ञानिकहरूको अगाडि। तपाईहरू हामी जस्तो मान्छेको अगाडि होइन, वैज्ञानिकहरूले साइन्टिफिक टेस्ट गरेको छ मैले। अनि त्यसपछि वैज्ञानिकहरूले अर्को चुनौती खडा गरे, तपाईले वजन बढाए जस्तै घटाउनु पनि सक्छ कि मेडिटेसन गरेर? त्यो पनि सक्छु। फेरि हात दिए, त्यही पैसालाई फेरि वजन घटाइदिए। वैज्ञानिक त चिट। किन भन्नाले अहिलेसम्म पनि यसको साइन्टिफिक चाहिँ कजहरू ट्वाक ट्वाक बताउन सक्ने अहिले पनि छैन। कसरी हुँदो रहेछ त यस्तो चमत्कार? त्यसको एउटा चाहिँ कारण, झिनो कारण देखिएको के त भन्नाले हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड, हाम्रो यो चारैतिरको अरा, त्यसरी साइकिकहरूले हिलरहरूले हात दिइरहँदाखेरि त्यो अरा चाहिँ बढ्दै गएको, त्यो त भेट्टाए। त्यो एनर्जीको लेभलहरू चाहिँ लामो लामो हुँदै गएको, त्यो त भेट्टाए। तर त्यो एनर्जीले कसरी वेट बढाउने घटाउने गर्छ त्यो चाहिँ थाहा नै छैन।
उनको नाम हो वोल्गा ओराल। यो 1974 को कुरा। त्यसकारण यी जम्मै कुरालाई समेटेर मैले भन्नु खोजेको कुरा के त भने वोल्गा ओराल जस्ता मान्छेमा पनि त्यो क्यापासिटी कसरी आयो त भन्नाले एकचोटि उनलाई चाहिँ भिट्टामा ठोकेको थियो। अरे ठोकेपछि यति दुख्यो कि उनी अलमोस्ट बेहोस, होस आउँदाखेरि त साइकिक। यो जम्मैलाई चाहिँ नियर डेथ एक्सपिरियन्स भनिन्छ। किन भन्नाले तपाईलाई त्यो मार परेको बेलामा छाङ्गोबाट खस्नु, ठोक्नु अथवा सर्पले टोक्नु अथवा चाहिँ बिच्छुले हान्नु, त्यो बेला तपाईको कन्सियस माइन्डले काम गर्दैन। टुवाको टोक्छ भनेपछि त सम्पूर्ण कुरा बिर्सिएर जान्छ। सम्पूर्ण कन्सियस माइन्डले बिर्स्यो, भूत पनि बिर्स्यो, भविष्य पनि बिर्स्यो। के बाँकी छ त भन्नाले त्यहाँ दुखेको वर्तमान बाँकी छ। जब सम्पूर्ण पास्ट र फ्युचरसँग तपाईँ डिसलिङ्क्ड हुनुहुन्छ, त्यो डिसलिङ्क्ड भएको बेलामा माइन्ड त फङ्सन हुनु पर्यो। किन भन्नाले कन्सियस माइन्डसँग डिसलिङ्क भएपछि सबकन्सियसले त त्यहाँ काम गर्नुपर्छ, अन्यथा यु विल डाई। सबकन्सियसले काम गरेन भने त मर्छ मान्छे। त्यसकारण जहाँ कन्सियस माइन्ड कम्प्लिटली वाइप आउट हुन्छ, अलमोस्ट सडन अर्को माइन्डले चाहिँ फङ्सन गर्न थाल्छ, त्यो सबकन्सियस माइन्ड। अनि त्यो बेला जुन साइकिक एबिलिटिजहरू चाहिँ हात पर्यो जिन्दगीभर पर्यो। अब यसको मतलब यहाँबाट घर गएर फेरि भिट्टामा ठोक्काउने हो कि तपाईँहरूले 4 कल्लाबाट धरहराबाट हाम फाल्ने हो कि, त्यो नगर्नुहोस् फेरि। यो त सिस्टमेटिक वे होइन, खतरा। यो बडो गजबको विज्ञान हो, नियर डेथ एक्सपिरियन्स। अब अझ यसमा प्रसङ्गमा थप्छु, यो भन्दा पनि इन्ट्रेस्टिङ, यो कतिपय रनरहरू, कतिपय एथलेट्सहरूले पनि त्यो साइकिक एबिलिटी डेभलप गरेका थिए। साइकिकहरू जुन डेमोन्स्ट्रेसन गर्न सक्छन् आफ्नो पावर, साइकिक एबिलिटिजहरू, त्यो एथलेट्सहरूले पनि डेमोन्स्ट्रेसन गरेर देखाए। किनभने जब तपाईँ कुनै पनि एथलेटिक्समा भाग लिनुहुन्छ, त्यसको लागि अभ्यास गर्नुहुन्छ, त्यो बेला तपाईँको सम्पूर्ण ध्यान तपाईँको प्रोग्रेसनमा, रिकर्ड ब्रेक गर्नुमा रहन्छ। याद राख्नुहोस्। अहिले हाम्रो कसैको पनि ध्यान चाहिँ आफ्नो क्यापासिटीलाई, आफ्नो क्यापासिटीको रिकर्डलाई ब्रेक गर्नुमा कसैको ध्यान हुँदैन। ठिकै छ, चलेगा चल्ता है, हामी चलेगा चल्ता हैमा गइरहेका छौँ। तर जब हामीलाई च्यालेन्ज हुन्छ नि, होइन चल्ता है चल, होइन मैले चाहिँ 1 मिनेट अहिले सास रोक्न सक्छु भने भोलि मैले 4 मिनेट रोक्नै पर्छ भनेर मैले डेफिनेटली चाहिँ निदो गरिन्छ। त्यो बेला मेरो कन्सियस माइन्डले काम गर्दैन। किनभने कन्सियस माइन्डको आधारमा त 1 मिनेट मात्रै सास रोक्न सक्छु। त्यसपछि म त्यो बाउन्ड्रीलाई नाग्न खोज्छु, जबरजस्ती नाग्नु पर्यो मैले। त्यो बेला साइकिक एबिलिटिजहरू काम गर्न थाल्छ। किन भन्नाले कन्सियस माइन्डले सक्दैन त्यो बेला। अनि आइदर यु विल डाई, त्यसमा शङ्का छैन, or यु विल बी साइकिक। या त चाहिँ साइकिक हुनेछ तपाईँ, या त चाहिँ डेथ हुनेछ। किन भन्नाले सास 4 मिनेट रोक्यो भने त मान्छे मर्छ। तर होइन, मेरो इच्छा शक्तिले म बाँच्छु, तर 4 मिनेट रोकेर देखाउँछु भनेर जबरजस्ती गर्न थाल्यो भने या त तपाईँ चाहिँ मर्न सक्छ, बढी सम्भावना। अथवा कन्सियस माइन्डले तान्न नसकेपछि अब अर्को माइन्ड चाहिँ फङ्सन हुनु पर्यो, द्याट इज सब कन्सियस माइन्ड। अनि त्यो बेला जुन कुरा तपाईँको क्यापासिटी निस्कन्छ नि, त्यसले तपाईँलाई साइकिक बनाइदिन्छ। त्यसकारण कतिपय एथलेट्सहरू, कतिपय खेलाडीहरू, कतिपय मान्छेहरू जो कि लाइफको एउटा पिकमा पुगे, यही साइकिक एबिलिटीकै कारणले गर्दा। निजिन्स्कीको कुरा मैले 2-4 पल्ट भनेको छु। रुसको विश्वविख्यात ब्याले डान्सर निजिन्स्की आफ्नो धुनमा नाच्दाखेरि यस्तरी नाच्थे कि नाच्दा नाच्दा ऊ जमिनबाट माथि उठ्थ्यो। क्यान यु इमेजिन इट? यो निजिन्स्कीको कुनै पनि जीवनीमा, कुनै पनि किताबमा तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँले यदि इन्साइक्लोपिडिया पल्टाउनु भयो भने, ब्रिटानिका पल्टाउनु भयो, निजिन्स्कीको नाम पनि आउँछ। जसरी वुल्फगाङ म्यासिङको पनि नाम भेटाइन्छ। मैले जुन नाम दिएँ प्रायः सबैको नाम आउँछ। किन भन्नाले उनीहरू वर्ल्ड फेमसहरू। वर्ल्ड फेमस नभएको भए यहाँ बसेर कसरी थाहा हुन्छ मलाई? किन भन्नाले म उनीहरूको देशमा जन्मेको मान्छे होइन।
त्यसकारण वर्ल्ड फेमस भएकोले नै थाहा भयो। त्यसैले वुल्फ ग्याङ म्यासिङदेखि लिएर निजिन्स्की सम्मका तपाईले अध्ययन गर्न सक्नुहुनेछ र उहाँहरूले गरेको चमत्कार भनेको त्यही रेकर्डलाई ब्रेक गर्ने क्रममा जति क्षमता छ त्यो भन्दा माथि जाने। किनभने क्षमता तपाईको कन्सियस माइन्ड भित्रको कुरा भयो, तर क्षमतालाई तोड्दा तपाईले सबकन्सियसमा पुग्नुपर्छ। त्यसैले हरेक मान्छे हामी त्यो साइकिक एबिलिटी अनन्त शक्ति बोकेर जन्मेका, तर हामीलाई जन्मजातै त्यो एक्सप्रेसन गर्ने वातावरण भएन। अनि त्यसपछि नियर डेथ एक्सपिरियन्सेसहरु पनि हामी सबैमा हुँदैन। अनि एउटा अर्को मार्ग छ साधना। त्यो साधना त हामी गर्दैनौँ, लामो साधना त हामी गर्दैनौँ, कहिलेकाहीँ गर्दैनौँ। त्यसकारण मात्रै हाम्रो क्यापासिटी क्षीणहीन हुँदै गएको हो। अब म यसलाई अर्को एउटा च्याप्टरसँग चाहिँ जोड्छु। जसरी मैले अस्ति भने नि रोजमेरीको, जसलाई चाहिँ संगीतको खास ज्ञानै छैन, कहिले सिकेको छैन, तर हावामा भएका साइबर स्पेसमा भएका बिथोवेनको चेतनाले, बिथोवेनको वेभले उनमा प्रवेश गर्न सक्छ र उनले जुन संगीत सिर्जना गर्छ त्यो बेला त्यो बिथोवेनको क्वालिटीको निस्कन्छ। अन्य बेला सकिँदैन, किन भन्नाले ऊ संगीतकारै होइन। त्यस्तै यो धरतीमा थुप्रै थुप्रै हिलर आत्माहरू छन्, हिलर वेभहरू छन्। थुप्रै थुप्रै यो धरतीमा महान आत्माहरू छन्। र जब हामी डेफ्टमा जान्छौँ, कन्सियस माइन्डलाई नाग्न खोज्छौँ, त्यो बेला हामी त्यो वेभसँग कनेक्ट गर्छौँ। जसरी एउटा इमेललाई हाम्रो कम्प्युटरले टक्कै चाहिँ पासवर्ड अथवा त्यो इमेलको कोडवर्ड मिलायो भने हावामा रहेको इमेललाई तान्छौँ, त्यो बेला त्योभन्दा पहिला तान्न सक्दैनौँ। त्यस्तै यो हावामा अनन्त इमेलका कोडहरू छन्। कोही डाकुको कोड, कोही भ्रष्टाचारको कोड, कोही ज्ञानीको कोड, कोही हत्याराको कोड, कोडै कोड छ। अब तपाईको कुन कोड मिल्ने हो त्यही मात्रै कुरा। तपाईँ इमोसनल भएको बेलामा, नियर डेथ एक्सपिरियन्सको बेलामा कुन कोड ट्याक्कै मिल्छ, मिल्न साथ नै तपाईले पनि त्यस्तै काम गर्न थाल्छ। अपराधीहरू पनि यस्तै बनेका हुन्। एउटा कुरा याद राख्नुहोस्, किनभने आज साइकिक एबिलिटी भएका मान्छेहरूको चर्चा भयो, साइकिक पावरको कुरा भयो। यही प्रसङ्गमा यसलाई नेगेटिभ युज गर्ने मान्छेहरूको पनि म उदाहरण पेश गर्दा यो साइकिक कुरा चाहिँ कम्प्लिट हुन्छ। अमेरिकामा एकजना मान्छे जो कि साइकिक क्रिमिनल भए। अब हेर्नुहोस्, साइकिक डिटेक्टर जस्तै साइकिक क्रिमिनल पनि हुन्छन्। साइकिक क्रिमिनल, उनको नाम हो चार्ल्स म्यान्सन। याद राख्नुहोस् यसलाई, यो मान्छे पनि विश्वविख्यातै मान्छे हो। उनी सानो उमेरदेखि कलाको क्षेत्रमा लाग्न खोजेको देखिएको थियो, तर सफल भएन। त्यसकारण उनमा ईर्ष्या, द्वेष, जलन थियो। र पछि उनले यही साइकिक पावर बढाउने हिप्नोसिसलाई चाहिँ सिक्दै गए, हिप्नोटिजमलाई सिक्दै गए। नभन्दै उनमा केही सालपछि, 2-4 वर्षपछि उनमा अनन्त शक्तिसँग लिङ्क गर्ने क्षमता आयो। याद राख्नु, क्षमता त आएकै। उनको नाम हो चार्ल्स म्यान्सन। अनि चार्ल्स म्यान्सनले त्यो क्यापासिटी आइसकेपछि, आफ्नो हातमा आइसकेपछि दुरुपयोग गरे। अरू जति पनि साइकिक एबिलिटी भएका मान्छेहरू छन् उनीहरूले सदुपयोग गर्छन्। अब कोही मान्छे गएर भोलि के गर्छन् भन्ने कुरा त हिजोको उसको सबकन्सियस माइन्डको रेकर्डले भन्ने हो। त्यसकारण यो बडो बुझ्नु आवश्यक कुरा हो कि एकजना मान्छेमा साइकिक एबिलिटी आउँदैमा उसले राम्रै गर्छ भन्ने चाहिँ हुँदो रहेछ। चार्ल्स म्यान्सनले गएर आफ्ना कलाकार साथीहरू जसप्रति उनको ईर्ष्या थियो, जलन थियो,
उनीहरूलाई सिद्ध्याउनको लागि के गर्थ्यो भने पार्कमा जाने, खास उनलाई समातेको एउटा केसमा जहाँ एकजना केटीलाई हिप्नोटाइज गरिदिने, अनि त्यो केटी चाहिँ एकदम उनको बसमा आउने, अनि केटीलाई चाहिँ त्यो हिप्नोटिक स्टेटमा के भन्ने भन्नाले ल तिमीले गएर फल्ना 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 कलाकारहरूलाई चाहिँ यो बन्दुकले मार्नु भनेर बन्दुक पनि थमाइदिने। त्यो मान्छे त्यो केटी हिप्नोटिक अवस्थामा चट्ट बन्दुक समातेर गएर ढारालाई हिर्काएर मार्छ। केटीलाई त समातियो, चार्ल्स मेन्सन त त्यसको पछाडि। पछि त्यो चार्ल्स मेन्सनलाई चाहिँ कसरी समात्ने हो? किन भन्नाले उसको कारणले हत्या भएको हो होइन थाहा पाउन गाह्रो भइरहेको थियो। तर चार्ल्स मेन्सन जस्तो यस्तो शक्तिशाली अरूलाई चाहिँ आफ्नो जुन इच्छा हो त्यो पूरा गराउनको लागि अरूलाई हिप्नोटाइज गरेर प्रयोग गर्न सक्ने मान्छेलाई पनि अमेरिकन पुलिसले समाते। अहिले उनलाई चाहिँ जेलमा राखेको छ। संसारकै सबभन्दा शक्तिशाली मान्छे मध्ये एक चार्ल्स मेन्सन अहिले जेलमा छ। किन भन्नाले उसले साइकिक एबिलिटीको दुरुपयोग गरे। अब तपाईहरुमध्ये कतिको खोपडीमा कुराहरु उम्लिरहेको होला, प्रश्न उम्लिरहेको होला, हैन? यस्तो पावर भएको मान्छेले त जेलका मान्छेलाई पनि हिप्नोटाइज गरेर बाहिर आइहाल्छ नि। हाम्रो तर्क भनेको बडो सजिलो गर्छौं के हामीहरु, वान साइडेड तर्क। हाम्रो तर्क अर्को पनि होला, हैन? त्यस्तो पावरफुल भएको मान्छे आउँदा नै कसरी थाहा पाएन नि उसले? उसलाई समात्न आउँदा नै पनि त थाहा पाउनु पर्यो, अथवा समात्न आउने मान्छेलाई पनि त हिप्नोटाइज गर्न सक्नु पर्थ्यो नि। तर एउटा याद राख्नुस्, संसारमा तपाई मात्रै पावरफुल मान्छे हुँदैन क्या। तपाई भन्दा पावरफुल पनि मान्छे छ यो धरतीमा। कोही पनि मान्छे जति पावरफुल भए पनि कुनै न कुनै मामलामा त्यो भन्दा पावरफुल मान्छे पनि रहन्छ धरतीमा। त्यसकारण सह अस्तित्वको आवश्यकता हुन्छ। जसरी चार्ल्स मेन्सनलाई चाहिँ अमेरिकी गभर्नमेन्टले त समात्नै सकेन, किनभने प्रमाणै थिएन। तर अमेरिकी गभर्नमेन्टले के गरे त भन्नाले चार्ल्स मेन्सनलाई समात्नको लागि पिटर हर्कोसलाई चाहिँ डिटेक्ट गर्न लगाए। ल हेर्नुस्, किन भन्नाले उसले सकेन, पुलिसले सकेन, उ त साइकिक मान्छे। तर पिटर हर्कोसले आफ्नो चाहिँ मेडिटेसनको लेभलमा गएर चार्ल्स मेन्सनलाई चाहिँ ठ्याक्कै उसको नाम के उनको नाम आउन थाले, उसको चित्र आउन थाले, त्यसको आधारमा चाहिँ अमेरिकी गभर्नमेन्टले चाहिँ अहिले हुन्छ। त्यसैले तपाईले खराब काम गर्दा कति मान्छेले साइकिक एबिलिटीलाई खराब काममा पनि लगाउँछन्, त्यसलाई साइकिक अट्याक पनि भनिन्छ। यो साइकिक अट्याक भनेको टर्मिनोलोजी नै हो, यो प्यारासाइकोलोजीमा युजै हुन्छ। साइकिक अट्याक गर्छ, त्यो गर्यो भने त्यो मान्छे पनि खत्तम हुन्छ, किनभने त्यो भन्दा पावरफुल मान्छे पनि छ धरतीमा। त्यसकारण जहिले पनि हामीमा आएको पावर भनेको सदुपयोगै गर्नुपर्छ, त्यसको राम्रै युज गर्नुपर्छ। गरिएन भने चार्ल्स मेन्सनको जस्तै चाहिँ नियति भोग्नु पर्ने हुन्छ। त्यसैले एउटा कुरा याद राख्नु, साइकिक एबिलिटी हामी जम्मैमा छ, खाली त्यसलाई चाहिँ डेभलप गर्ने मात्रै कुरा हो। र त्यो डेभलप गरिसकेपछि हामी जम्मैले संसारमा असम्भव कुरालाई सम्भव बनाउन सक्ने हुन्छौँ र जीवनको सम्मान बढ्छ। सबभन्दा ठुलो यसको पावर कहाँ जान्छ त भन्नाले हिलिङमा। र यो कुरालाई मैले अस्ति पनि डेमोन्स्ट्रेसनमा चाहिँ ल्याएको थिएँ कि एकजना जापानिज हिलर कोबायाशीले पनि त्यही साइकिक एबिलिटी भनेको धेरै सिम्पल कुरा हो, हरेक मान्छेमा आउन सक्ने भनेर उहाँले जुन डेमोन्स्ट्रेसन गर्नुभएको थियो, त्यही डेमोन्स्ट्रेसनलाई मैले त्यो ठुलो कुरा होइन है, जापानिजले देखाउँदैमा ठुलो हुने होइन, त्यो सबैमा छ भनेर चाहिँ देखाउनको लागि मैले यहाँ अस्ति डेमोन्स्ट्रेसन गरेको थिएँ। त्यो अस्ति नआएका कतिपय साथीहरू आज पनि होलान्, उहाँहरूलाई म चाहिँ त्यो डेमोन्स्ट्रेसन गर्न गइरहेछु। त्यसको लागि तपाईहरुमध्ये एकजना यहाँ आउनुहोस्, कोही पनि मासबाट दौडिहाल्नुहोस्, जो अगाडि आयो बस्नुहोस्। घडी फुकाल्नुहोस्। राजुका लागेको मान्छे यहाँ आइहाल्नुहोस्, दौडेर आइहाल्नुहोस्। ल सिधा गर्नुहोस् खुट्टा। शङ्का लगाएर आउनुभयो। अब
उहाँ शङ्का लागेको मान्छे, तपाईँलाई भगवान्प्रति भरोसा छ? क्लियर कुरा भन्नुहोस्। आस्था छ? नभए छैन भन्नुहोस्। छ ल ठिक छ। किनभने भगवान भनेको भाषा, साइन्समा त्यसलाई एनर्जी भनिन्छ। यता जानुहोस् त, एउटा के चाहिँ बोतल चाहिँ बोतल। अब उहाँको खुट्टा, एउटा खुट्टा त्यहाँ छ, अर्को खुट्टा तान्नुहोस् त कतिसम्म आउँछ? तान्नुहोस् त। होइन होइन, तपाईँले तान्दिनु न, शङ्का लागेको मान्छेले तान्नु पर्यो। पछाडि टेक। दुखाइमा त्यही पोइन्टमा जहाँसम्म दुख्छ त्यहाँ छोडिदिनु पर्छ। जबरजस्ती तानेर दुई टुक्रा नपार्नु। तपाईँले दुख्यो भने दुख्यो भन्नुहोस् है। यसो छोड्नु, खै यसरी उठाएर ल त्यहाँ हो त्यो पोइन्ट। अब यहाँभन्दा बेसी तपाईँलाई दुख्छ है त्यो पोइन्ट। कति धेरै दुख्छ? धेरै दुख्छ। यहाँभन्दा बेसी चाहिँ जान सक्दैन। अब जबरजस्ती गऱ्यो भने त दुई टुक्रा पनि पारिन्छ है, जबरजस्ती नगर्नु। अब त्यो खुट्टालाई त्यहीँ गर्नु। तपाईँहरू नउठ्लिनुहोस् है, यता यता साइडमा बस्नुहोस् त। उहाँको खुट्टाको क्यापासिटी यहाँ यो पोइन्टमा पुगेपछि उहाँलाई दुख्न थालेको छ, त्यसकारण त्यहाँभन्दा माथि उहाँ जान सक्दैन। अब हामीले साइकिक एबिलिटीको कुरा गर्दैछौँ। एउटा सिम्पल मेथड हो। हात जोड्नुहोस् त, हात जोड्नुहोस् नमस्कार मुद्रामा। ढाड सोझो पार्नुहोस्। अब गहिरो गहिरो सास तान्नुहोस्, गहिरो सास तान्नुहोस्। अझ छिटो, अझ छिटो। अब हे दैवी शक्ति, हे दैवी शक्ति, कृपया मेरो सम्पूर्ण शरीरमा प्रवाहित भइदिनुहोस्। प्रार्थना गर्नुहोस् डिपली। हे दैवी शक्ति, मनमा नै कृपया मेरो सम्पूर्ण शरीरमा प्रवाहित भइदिनुहोस्। अब यो चक्र तालुबाट तपाईले लाइट पास भएको कल्पना गर्नुहोस्। व्हाइट लाइट, किनभने यो सहस्रार चक्रबाट व्हाइट लाइट पास हुन्छ। त्यो व्हाइट लाइट यहाँ झरिरहेको भिजुअलाइज गर्नुहोस्। लाइटको कल्पना गर्दै जानुहोस्। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरमा पास हुनुहोस्। अब व्हाइट लाइट पास भएको कल्पना गर्दै जानुहोस्। व्हाइट लाइट बिस्तारै बिस्तारै बढ्दैछ, बढ्दै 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 व्हाइट लाइट बढ्दैछ। बिस्तारै तपाईको गर्दनमा पास भएछ, बिस्तारै हातमा पास भएछ, बिस्तारै औँलामा आइरहेछ, औँलाबाट निस्किरहेको कल्पना गर्नुहोस्। त्यो व्हाइट लाइट अझै बढ्दैछ। अब तिघ्रा, दुवै तिघ्राबाट व्हाइट लाइट पास भएको कल्पना गर्नुहोस्। तपाईलाई टिङ्लिङ सेन्सेसन हुँदैछ। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरमा प्रवाहित भइदिनुहोस्। अब खुट्टाबाट त्यो सम्पूर्ण लाइट निस्किरहेको कल्पना गर्नुहोस्। टाउकोबाट तानिँदैछ, खुट्टाबाट निस्किँदैछ, टाउकोबाट तानिँदैछ, खुट्टाबाट निस्कँदैछ। फिल गर्दै जानुहोस्। तपाईको सम्पूर्ण शरीरमा झमझमाउँदै आइरहेछ। एनर्जीको कारणले झमझमाइरहेछ, एनर्जी झमझमाइरहेछ, बढ्दैछ, एनर्जीको लेभल बढ्दैछ, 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 बढ्दैछ। अब भगवानलाई अथवा रेकीलाई धन्यवाद दिनुहोस्। धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा। अब हेर्नुहोस् खुट्टा अघि उहाँलाई अलिक
एकचोटि यहाँ 4 अमलमा दुखिसके थियो, अहिले त्यहाँ जानुभयो। आउनुहोस् सब जोड्नु साथ गहिरो गहिरो सास तान्नुहोस्। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरमा पुनः प्रवाहित भइदिनुहोस्। कुकुर बिरालो जस्तै स्वार्थी भएर मर्न चाहन्न। म संसारलाई सहयोग गर्न चाहन्छु, म मानव जातिको सेवा गर्न चाहन्छु। कृपया मलाई माध्यम बनाउनुहोस्। हे दैवी शक्ति रेकी, कृपया मलाई माध्यम बनाउनुहोस्। कृपया मलाई माध्यम बनाउनुहोस्। हे दैवी शक्ति रेकी, अब तलबाट यानी मूलाधार चक्रबाट ढाडको सबभन्दा अन्तिम बोनबाट रातो एनर्जी पास भएको फिल गर्नु। तलबाट रातो एनर्जी माथि आइरहेछ, माथि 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 सम्पूर्ण शरीरलाई ताक्दै अगाडि बढिरहेछ, माथि माथि आइरहेछ र सहस्रारबाट सेतो रंग पास भइरहेछ। सहस्रारबाट सेतो रंग, तलबाट रातो रंग, सम्पूर्ण शरीरमा एनर्जीको झमझमाहट फिलिङ गर्नुहोस्। एनर्जी बढ्दैछ, तापक्रम बढ्दैछ, एनर्जी बढ्दैछ। हेर्नुहोस् उहाँ काँपिसक्नु भएको छ, उहाँको भाइब्रेसन हेर्दै जानुहोस् तपाईँ। त्यो एनर्जीको चार्ज हुँदै गएपछि यस्तै हुन्छ। हे दैवी शक्ति रेकी, मलाई मानव जातिको सेवा गर्ने माध्यम बनाउनुहोस्। हे भगवान, हे भगवान, मलाई मानव जाति सेवा गर्ने माध्यम बनाउनुहोस्। अब धन्यवाद दिनुहोस् भगवानलाई। अब उहाँको क्यापेसिटी अघि भन्दा धेरै बढेको हुनुपर्छ। हेर्नुहोस् अब ल हेर्नुहोस्, एक पाँच बढ्यो। थ्याङ्क यू भेरी मच। अब म उहाँको एक्सपिरियन्स सुन्न गइरहेछु। उठ्नुहोस् त राजजी, तपाईँलाई सुरुदेखि के फिलिङ भयो? उहाँले भनिसकेपछि मलाई एक किसिमको इनर्जी भित्र छिरे जस्तो लाग्यो। शरीरलाई एकदम कन्ट्रोल गर्छु भन्दा पनि मेरो शरीर थर कामेर एकदम बढी शरीर हल्का भयो जस्तो अनुभव भयो मलाई। र उहाँले तान्दाखेरि पहिला जहाँसम्म मलाई दुखिरहेको थियो त्यो अझै अगाडि पुऱ्याउँदाखेरि पनि मलाई दुखेको अनुभव चाहिँ भयो। थ्याङ्क यू, थ्याङ्क यू। एकछिन मेडिटेसन गराउन गइरहेछु। एकैछिन यो मनोक्रान्ति ध्यान होइन, यो तपाईँले एनर्जीलाई आह्वान गर्ने, कसरी आफ्नो शक्तिलाई कन्ट्याक्ट गर्ने। पुनः ध्यान, हात प्रार्थना मुद्रामा। अब पहिलो काम गर्नुहोस्, यो दुवै आँखाले तेस्रो नेत्रमा यसरी हेर्ने। त्यसको लागि टक्कै हेर्नको लागि औँलालाई हेर्दै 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 यसरी टक्क लगाउनुहोस्। अनि तपाईँको आँखा यस्तो हुन्छ। यसलाई सामभवी मुद्रा भनिन्छ। संस्कृतमा यसलाई सामभवी मुद्रा। तेस्रो नेत्रमा दुवै आँखालाई लगेर हेर्ने। दैवी शक्ति रेकी, बिस्तारै आँखा बन्द गर्दै जाउँ। कृपया मेरो तालुबाट सहस्रार चक्रबाट प्रवाहित भइदिनुहोस्। कृपया तालुबाट प्रवाहित भइदिनुहोस्। तालुमा ध्यान लगाऊ, त्यहाँबाट व्हाइट लाइट पास भएको कल्पना गरौँ। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, कृपया मेरो तालुबाट पास भइदिनुहोस्। कृपया मेरो तालुबाट रंगको धारा बगेको कल्पना गर्नुहोस्। तपाईको रंग बढी व्हाइट लाइट अझ बढी भएको छ, अझ बढी। जसै जसै यो रंग बढ्दै जान्छ त्यसै त्यसै तपाईको शरीरमा कम्पन छुटेर आउँछ। हे दैवी शक्ति रेकी, टाउकोबाट आएको एनर्जी सल्लल्ल आफ्नो खुट्टाका औँलाबाट बाहिर निस्किरहेको
तपाईं एउटा माध्यम भएको कल्पना गर्नुहोस्। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, म मानव जातिको सेवा गर्न चाहन्छु, म मानव जातिको सेवा गर्न चाहन्छु। कृपया मलाई माध्यम बनाउनुहोस् हे शक्ति, कृपया मलाई माध्यम बनाउनुहोस्, कृपया मलाई माध्यम बनाउनुहोस् हे दैवी शक्ति रेकी। मेरो सम्पूर्ण शरीरबाट पास भइदिनुहोस् र सम्पूर्ण शरीरमा एनर्जीको फ्लो बढ्दै गएको फिलिङ गर्दै जाउँ। जसै जसै एनर्जीको फ्लो बढ्छ तपाईमा कम्पन छुट्न थाल्छ, तपाईमा भावनाका तरङ्गहरू उठ्न थाल्छ, त्यसलाई स्वागत गर्दै जाने। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरबाट प्रवाहित भइदिनुहोस्। टाउकोबाट एनर्जी बगिरहेको सारा शरीरमा एनर्जी बढ्दै गएको फिलिङ गर्दै जानुस्। बढ्दैछ बढ्दैछ बढ्दैछ। हे दैवी शक्ति रेकी, म मानव जातिको सेवा गर्न चाहन्छु, मलाई माध्यम बनाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्। म सम्पूर्ण मानव जातिको सेवा गर्न गइरहेछु। फिलिङ गर्दै जाउँ, भित्रैदेखि फिलिङ गर्दै जाउँ। हे दैवी शक्ति रेकी, अब तपाईको सहस्रार चक्र पछि अन्तिम चक्र हुन्छ अथवा प्रथम चक्र मूलाधार। यो मूलाधार जेनिटल अर्गन र तपाईको केस र एनसको बीचमा रहन्छ, अथवा जहाँ पुस्रे हाड अन्तिम हाड कक्सिक्स समाप्त हुन्छ त्यहाँ ध्यान ल्याउँ। त्यहाँबाट रातो रंग भित्र पास भएको कल्पना गरौँ। हे दैवी शक्ति रेकी, कृपया मलाई माध्यम बनाउनुहोस्। रातो रंग पास भएको फिलिङ गरौँ। तलबाट रंगमा गइरहेछ। हे दैवी शक्ति रेकी, कृपया मलाई माध्यम बनाउनुहोस्। म समाजको सेवा गर्न चाहन्छु, म परिवारको सेवा गर्न चाहन्छु, म देशको सेवा गर्न चाहन्छु, म मानव जातिको सेवा गर्न चाहन्छु। मेरो सम्पूर्ण शक्तिलाई उठाइदिनुहोस्। हे दैवी शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरबाट पास, सम्पूर्ण शरीरमा विद्यमान होस्। अब टाउकोबाट सेतो, तलबाट रातो एनर्जी निस्केर हातबाट गुलाबी रंग निस्किरहेको, हातका औँलाबाट गुलाबी रंग तरङ्गित भएको कल्पना गर्दै जाउँ। हातबाट गुलाबी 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 रंग प्रकाश निस्कदैछ। तपाईको हातको तापक्रम बढ्दैछ, तपाईको शरीरको कम्पन बढ्दैछ। हे दैवी शक्ति रेकी, हे दैवी शक्ति रेकी, मलाई मानव जातिलाई सेवा गर्ने मौका दिनुहोस्। हे दैवी शक्ति रेकी, अब तपाईले आँखा नखोलिकन आफ्नो अगाडिको मान्छेलाई एनर्जी पास गर्दिनुहोस्। आफ्नो अगाडिको मान्छेको ढाडमा ठ्याप्पै चाहिँ हात लगाएर एनर्जी पास गर्दिनुहोस्। आफ्नो अगाडिको मान्छेलाई चाहिँ एनर्जी पास गर्दिनुहोस्। त्यो एनर्जी बढेको फिलिङ गर्दै जानुहोस्। आफ्नो अगाडिको मान्छेलाई छोएर पास गर्दिनुहोस्, छोइदिनुहोस्। आफ्नो अगाडिको मान्छेको ढाडमा छोएर एनर्जी चाहिँ पास गर्दिनुहोस्। हे दैवी शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरबाट प्रवाहित भइदिनुहोस्। हातबाट एनर्जी पास भएको फिलिङ गर्दै जाउँ। अगाडिको मान्छेलाई पास भइरहेको फिलिङ गर्दै जाउँ। हे दैवी शक्ति रेकी, एक आपसमा छोएर दुवै हात युज गर्नुहोस्। दुवै हात एनर्जी चाहिँ दुवै हात खाली नजाओस्। एक आपसमा जहाँ हात लगाउनु मिल्दैन त्यहाँ काँधमा लगाए पनि हुन्छ, काँधमा हात पास गरे पनि हुन्छ, काँधमा लगाइदिनुहोस्। हे दैवी शक्ति रेकी, कृपया मबाट प्रवाहित भइदिनुहोस्। हे दैवी शक्ति रेकी, कृपया मबाट प्रवाहित भइदिनुहोस्, कृपया प्रवाहित भइदिनुहोस्। एनर्जी पास गर्दै जाउँ, पास गर्दै जाउँ, पास बढ्दै गएको, फिलिङ बढ्दै गएको र यो एनर्जी हातमा आएपछि प्रेमको रूपमा परिणत हुन्छ। किनभने गुलाबी कलर भनेको प्रेमको रंग हो। तपाईँ एक आपसमा प्रेमको ज्वार उठेको, प्रेमको तरङ्ग उठेको फिलिङ गर्दै जाउँ। हे दैवी शक्ति रेकी, म समाजलाई प्रेम गर्न सकौँ, म मानव जातिलाई प्रेम गर्न सकौँ, म सम्पूर्ण संसारलाई प्रेम गर्न सकौँ। हे दैवी शक्ति रेकी, मलाई माध्यम बनाउनुहोस्। म कुकुर जस्तो मर्न चाहन्न, म बिरालो जस्तो मर्न चाहन्न, म गोलगा मलाई माध्यम बनाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्। हे दैवी शक्ति रेकी, मलाई माध्यम बनाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्। अब चारैतिर गुलाबी नै गुलाबी छ, गुलाबी रंग।
यो गुलाबी प्रेमको रंग हो, यो गुलाबी करुणाको रंग हो। चारैतिर करुणा मन्दराइरहेछ। तपाईको दायाँ गुलाबी बायाँ गुलाबी चारैतिर यो सम्पूर्ण रुम नै गुलाबी कलरमा भिजुअलाइज गर्दै जाऊ। हे दैवी शक्ति रेखी मलाई माध्यम बनाइदिनुस्, म प्रेमपूर्ण बाँच्न सकूँ, म प्रेमपूर्ण बाँच्न सकूँ। डुब्दै जाऊँ, आफ्नो प्रेमको धारालाई बगाउँदै जाऊँ। जीवनमा प्रेम भन्दा ठुलो केही चिजै छैन। रगतले नाता बनाउँदैन, नाता प्रेमले बनाउने हो। रगतको नाता खल्लो हुन सक्छ, प्रेमको नाता दिगो हुन्छ। हे भगवान, मलाई प्रेमको ज्वार उठाइदिनु, म यस्तै प्रेम बाँधेर बाँच्न सकूँ। ज्योति से ज्योति जगा के चलो, प्रेम का गंगा बहा के चलो। ज्योति से ज्योति जगा के चलो, प्रेम का गंगा बहा के चलो। राह में